करते था। डोनाल्ड ट्रंप और पति टाणे देखी जाना होंगे। संघीय संसद को छैटौं बजेट अधिवेशन प्रारंभ करने समय करीब करीब होना लगे अवस्था। सरकार को नीति तथा कार्यक्रम बजेट र प्री बजेट छलफल लगायत का विषय अब संगसंगे सुरुआत गर्नुपर्ने बेला आइसकेको छ। र अहिले कोरोना कोविड 19 को संक्रमण को सन्दर्भ में संघीय संसद को अधिवेशन आह्वान गर्न सम्भव छ कि छैन, त्यसलाई बैठकलाई व्यवस्थापन गर्न सम्भव छ कि छैन, के कसरी गर्न सकिँदो रहेछ भनेर सम्माननीय सभामुख सम्माननीय अध्यक्ष ज्यूहरूसँग सहित र सचिवालयको ब्रिफिङ सहितको कुराहरूसँग छलफल परामर्श गर्ने र स्थलगत अवलोकन गरेर त्यसको बारेमा जानकारी दिनको लागि उहाँ उपस्थित हुनुभएको हो। अहिले यो विश्वव्यापी रूपमा रहेको जुन कोरोना को सन्त्रास संक्रमणको अवस्था छ यसलाई मध्यनजर गरेर यदि अधिवेशन आह्वान भइहाल्यो भने सचिवालयले कसरी व्यवस्थापन गर्न सक्छ भनेर सचिवालयले योभन्दा पहिले आन्तरिक रूपमा होमवर्क गरेको थियो, छलफल गरेको थियो र त्यसकै आधारमा हामीले करिब करिब व्यवस्थापन गरिसकेका छौँ। हामीले के गरेका छौँ भनेदेखि सदस्यहरूको बसाइको अवस्थालाई सो अलिकति डिस्टेन्स मेन्टेन गर्नका लागि एउटा सिट अल्टरनेट गरेर हामीले सिट व्यवस्थापन गर्ने अभ्यास गर्दैछौँ, त्यसको तयारी गरिरहेका छौँ, त्यो हामी गर्न सक्छौँ। र दुवै सभाको संयुक्त सदन बस्नका लागि पनि प्रतिनिधि सभाको जुन हल हो त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी त्यो डिस्टेन्स कायम गर्न सकिन्छ भन्दा खाली ठाउँहरूमा सिटहरू थप्ने लगायतका कामहरू हामी गरिरहेका छौँ। सचिवालयले यी सबै कुराहरूलाई मध्यनजर गरेर पूर्व सावधानी अप्नाउनुपर्ने कुराहरूलाई चाहिँ सावधानी अप्नाउनुपर्छ भनेर अभ्यास गृहकार्य गर्दैछ। हामीले विशेष गरी स्वास्थ्य सुरक्षालाई पहिलो प्राथमिकता राखेका छौँ र त्यसको लागि हाम्रो तयारी चाहिँ कस्तो रहेको छ भनेदेखि हरेक गेटहरूमा यो डिसइन्फेक्सन गेटहरू राख्न सकिन्छ कि भन्ने अभ्यास गर्दैछौँ, त्यसको छलफल गर्दैछौँ। त्यसै गरी गेटमा इन्ट्री गर्नुभन्दा पहिला हामी फिभर चेक गर्ने अरू चाहिँ अब यो सेनिटाइजरहरू युज गर्ने यी लगायतका कुराहरू पनि हामी गर्नेछौँ गर्छौँ। र भित्रका सभा हलहरूमा सभा बैठक कक्षहरूमा र पदाधिकारीहरूका कार्यकक्षहरूमा पनि कसरी स्वास्थ्य सुरक्षालाई सावधानीपूर्वक ढङ्गले सञ्चालन गर्न सकिन्छ भनेर हामीले हामीसँग रहेको स्वास्थ्यसँग सम्बन्धित कर्मचारीहरूसँग पनि छलफल गरेर त्यसको एउटा होमवर्क गरेका छौँ गर्दैछौँ। र पूर्णत हामी यो बैठक सञ्चालनको सन्दर्भमा स्वास्थ्य सुरक्षालाई विशेष प्राथमिकता राखेर काम गर्नुपर्छ भन्ने निर्देशन पनि भएको छ र त्यसलाई हामी प्राथमिकता साथ अगाडि बढिरहेका छौँ, काम गरिरहेका छौँ।
यो कस्तो ठाउँ हजुरलाई थाहै छ।